नमस्कार, बिजनेस प्लस टेलिभिजन एसडी को प्रस्तुति कार्यक्रम विशेष संवाद में स्वागत छ। म सचिता। विशेष संवाद में हामी हरेक दिन नया नया विषय वस्तुसँग संवाद गर्ने गर्छौं र जसको लागि एकजना अतिथि पनि लिएर आउने गर्छौं। सदा चाहिँ आज पनि कार्यक्रम विशेष संवाद में हामी विकासका कुरा गर्दै छौं र विकासका लागि कस्ता खालका कार्यक्रमहरू नेपालमा सञ्चालन भइरहेका छन् र आईएनजीहरूले कस्ता कस्ता कार्यक्रमहरू ल्याएका छन् त कसरी काम गरेका छन् भनेर आज हामी संवाद गर्ने छौं। करिब 20 वर्षदेखि आईएनजीमा लागेर उहाँहरूले थुप्रै योगदान दिनु भएको छ। साना किसानहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कृषिमा, पशुपालनमा, यावत उत्पादनका क्षेत्रमा कसरी बढावा दिन सकिन्छ, वृद्धि गर्न सकिन्छ, आत्मनिर्भर कसरी बन्ने भनेर उहाँहरूले काम गर्दै आउनु भएको छ। र सँगसँगै महिला उद्यमी, महिला रोजगारका कुरा, महिला सशक्तिका कुरा पनि उहाँहरूले गरिरहनु भएको छ। भन्नु न, उहाँले आफ्नो संस्थाबाट देशलाई टेवा पुर्याइरहनु भएको छ। उहाँ हुनुहुन्छ रीना जोशी। उहाँसँग विशेष गरी 20 वर्षको अवधिमा उहाँले देश र जनताको लागि के कस्ता काम गर्नुभयो, विकासका लागि कस्ता खालका कार्यक्रमहरू उहाँले ल्याइरहनु भएको छ, नयाँ नयाँ कार्यक्रमहरू के ल्याउँदै हुनुहुन्छ, यो विषयमा पनि संवाद गर्नेछौँ। र आज नवरात्रको दोस्रो दिन हो, दसैँको माहौल छ यति बेला। सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। यस वर्षको दसैँ राम्रोसँग मनाउनु होला। र अब पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ नीना जोशीज्यूलाई। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। र सर्वप्रथम त यहाँलाई विजयादशमीको शुभकामना पनि छ। यहाँहरूलाई पनि विजयादशमीको शुभकामना। आराम हुनुहुन्छ? हजुर, ठिक छ। के छ यो दसैँको मुखमा के गर्दै हुनुहुन्छ अहिले? अब हामी किसानसँग काम गर्ने संस्था भयौँ। दसैँ भन्ने बित्तिकै विशेष खसीसँग जोडेर आउँछ, मासुसँग जोडेर आउँछ। हजुर, हामी यो खसी बोकाको बाख्राको क्षेत्रमा लामो समयदेखि काम गरेको, यो विशेष दसैँ चाड चाहिँ हाम्रो लागि हाम्रो कामको चाहिँ रिजल्ट कस्तो भयो त विशेष भूमिका राख्छ त्यो त्यो सम्बन्धी लेखाजोखा गर्ने समय पनि रहन जान्छ। भनेपछि दसैँ भन्ने बित्तिकै अलिक खसी बोकासँग, मासुसँग, अन्डासँग अलिकति सम्बन्धित भएको भएर तपाईँहरू विशेष गरी चाहिँ अलिक व्यस्त नै हुनुहुन्छ है यो बेलामा। कसरी कार्य गरिरहनु भएको छ अहिले यो दसैँको चाडबाडको बेलामा? अब अलिकति ब्याकग्राउन्डमा जाउँ, के गर्छौँ भनेर। हेफर इन्टरनेसनल भन्ने संस्था हामी 1997 हामी कार्यरत छौँ होइन। हामी विशेष गरिकन साना किसानहरूसँग चाहिँ आबद्ध छौँ। साना किसानहरूलाई चाहिँ कृषि कार्यबाट एउटा आत्मनिर्भर जीवनयापन गर्न सक्ने एउटा तहमा कसरी पुर्याउने भन्ने विषयमा सम्बन्धित रहेर काम गर्छौँ। त्यसमा एउटा त ती साना किसान, विशेष गरिकन महिला किसानहरू को एउटा उनीहरूको चाहिँ पर्सनल ट्रान्सफर्मेसन, त्यो चाहिँ स्ट्रेन्थनिङ गर्ने, उहाँहरूको सामाजिक पुँजीको विकास गर्ने एउटा बाटो रहन्छ भने, अर्को चाहिँ भ्यालु चेनका हिसाबले अलिकति अहिले विशेष गरिकन हामी एउटा खसी पोका र दुध, यो दुईवटा भ्यालु चेनमा काम गर्छौँ। खसी पोका दुधको विषयमा चाहिँ तपाईँले काम गरिरहनु भएको छ। देशैभरिका साना किसानलाई लक्षित कार्यक्रम हो या के हो? अहिले चाहिँ हामी हाम्रो काम चाहिँ 29 जिल्लाहरूमा चाहिँ लाई समेटेका छौँ होइन। त्यसमा कुन कुन जिल्ला पर्छ? पूर्वदेखि पश्चिमसम्मै छ। हामी प्रदेश नम्बर 7 टार्गेट गर्नुहुन्छ त्यो जिल्लाहरू तपाईँले? हामीले दुई हिसाबले हेर्छौँ। एउटा त हामीले जुन जुन वस्तु हामीले चयन गरेका छौँ, अहिले खसी बोका र दुध भनौँ न, यो हामीले काम गर्ने वस्तुहरूलाई फिजिबल जिल्लाहरू कुन हुन् भनेर त्यो त्यो एउटा मापदण्ड हाम्रो उत्पादनको हिसाबले जिल्ला भनेर। अनि अर्को त गरिबीका हिसाबले पनि कुन जिल्लाहरूमा काम गर्न आवश्यक छ, अथवा जिल्ला र त्यो जिल्लाको क्लस्टर भनौँ, कतिपय जिल्लाहरू चाहिँ यो गरिबका हिसाबले चाहिँ नदेखिए पनि, जस्तो चितवन भनौँ, त्यहाँ थुप्रै पोभर्टी क्लस्टर्सहरू हुन्छ, त्यहाँ चाहिँ हामी फोकस गर्छौँ। र तेस्रो भनेको हामी स्थानीय सरकारसँग मिलेर काम गर्छौँ, त्यसले गर्दाखेरि स्थानीय सरकारको उत्सुकता, हामीसँग सहकार्य गर्ने चाहिँ उहाँहरूको चाहिँ इच्छा, त्यसलाई पनि हामी फ्याक्टर गर्छौँ। 29 जिल्लामा तपाईँहरू फैलिसक्नु भएको छ होइन, त्यहाँ कस्तो कसरी काम भइरहेको छ खसी बोका दुधको क्षेत्रमा? हामी काम चाहिँ अब लोकल गैर सरकार संस्थाहरू मार्फत गर्छौँ। जति पनि हामी जिल्लाहरूमा जति पनि स्थानीय निकायहरूसँग चाहिँ मिलेर उहाँहरूको कार्ययोजनामा यदि हामीले काम गर्ने चाहिँ वस्तुहरू प्राथमिकतामा छन् भने ती ती स्थानीय सरकार चाहिँ हाम्रो चाहिँ पार्टनर हुन्छ। त्यसपछि हामी मिलेर यहाँको चाहिँ अहिले यो वस्तुको लागि यहाँको चाहिँ
फिजिबिलिटी के छ, बजार के छ, यहाँहरूको भूमिका त्यसमा के हुनसक्छ, हामी के गर्नुपर्छौँ भने त्यसरी चाहिँ हाम्रो प्रोजेक्ट डिजाइन हुन्छ। भनेपछि प्रोजेक्ट डिजाइनको फेजदेखि हामी स्थानीय निकायसँग अत्यन्त धेरै चाहिँ नजिक भएर त्यो डिजाइन गर्छौँ, त्यो भयो स्थानीय निकायसँगको छलफलमा। तर त्यसैलाई हामीलाई समेट्ने हो भने राष्ट्रिय स्तरमा पनि हाम्रो चाहिँ यो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ लङ टर्म, त्यसले चाहिँ देशलाई चाहिँ एग्रिकल्चरमा कतातिर निर्देश गरेका छन् त होइन, गरेको छ त्यसमा चाहिँ यो लङ टर्ममा हाम्रो मुलुकको कृषि विकासमा कतातिर जाने चाहिँ रोड म्याप छ, त त्यसैलाई चाहिँ हामीले एउटा गाइडलाइनको रूपमा लिन्छौँ। र यहाँ कृषि विकास मन्त्रालय प्लस पशु सेवा विभागसँग सहकार्य गरेको नेसनल लेभलमा पनि हामी त्यसलाई देशको आत्मनिर्भरता, यो कृषिबाट चाहिँ आय आर्जन, यो इकोनोमिक डेभलपमेन्ट, त्यो एस्पेक्ट पनि हेर्छौँ भने त्यही म्यान्डेटलाई लिएर हामी स्थानीय निकायसँग अत्यन्तै नजिक भएर उहाँहरूकोसँग मिलेर हामी चाहिँ कार्य परियोजनाहरू चाहिँ निर्माण गर्छौँ। विशेष गरी कृषिकै चर्चा गरौँ होइन, देशलाई कसरी कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरा उठिरहेको छ, यो सम्भव छ? तपाईँको 20 वर्षको अनुभवले के देखाउँछ? हिजोको 20 वर्षमा कस्तो थियो कृषिका कार्यक्रमहरू, आज कस्ता छ? हामी कृषि प्रधान देश, हाम्रा यावत हाम्रा चाहिँ नेपालीहरू कृषिमा कृषिलाई प्रमुख पेसाको रूपमा अगाडि बढ्नुभएको छ। अब उहाँहरूकै मेहनत, उहाँहरूकै इकोनोमिक्स जुन छ त्यसैले नै कृषि देशलाई चाहिँ देशको अर्थतन्त्रमा टेवा पुर्याउने हो होइन। त्यो हिसाबले चाहिँ हाम्रो निच प्रडक्टहरू के छन् त, कुन कुन प्रडक्टमा चाहिँ हामी आत्मनिर्भर बनाउन सक्छौँ त, त्यसलाई यो हाम्रो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीले राम्रोसँग समेटेको छ। सही किसिमले हामी डिजाइन गऱ्यौँ भने हामीले चाहेको वस्तुहरूमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यो एउटा चाहिँ ब्रडर कुराहरू भयो। अर्को पाटो हेर्ने हो भने चाहिँ हाम्रा किसानहरूको चाहिँ प्रोफाइल हेर्ने हो भने हामी साना किसानको देश हौँ। हाम्रो किसानहरू अत्यन्तै गरिब पपुलेसनहरू चाहिँ के गर्छन् त भन्दा कृषि पेसामा छन् अहिले होइन। त्यो हिसाबले ती गरिब किसानहरूलाई, ती साना किसानहरूको कलेक्टिभ एफर्ट भनेकै हाम्रो चाहिँ राष्ट्रिय स्तरको उत्पादनको चाहिँ प्रोफाइल हुन आउँछ। त्यसलाई चाहिँ हामीले तालमेल मिलाउनुपर्छ। हाम्रा कार्यक्रमहरू चाहिँ त्यो ती गरिब किसानहरूले बेनिफिट हुने किसिमले चाहिँ हामीले काम गऱ्यौँ भने हामी आत्मनिर्भर, विभिन्न कमोडिटीहरूमा आत्मनिर्भर बन्ने हाम्रो लक्ष्य पनि छ नेसनल लेभलमा, र ग्रेजुअली हामी थुप्रै वस्तुहरूमा आत्मनिर्भर हुँदै पनि छौँ। एकातिर कमर्सियलाइजेसनको कुरा आउँछ, त्यो पनि आफ्नो ठाउँमा छ, व्यवसायिकता कुरा आउँछ, अनि अब साना किसान, त्यसपछि चाहिँ त्यो ग्रेजुएट भएर कमर्सियलाइजेसन, र राष्ट्र स्तरमा चाहिँ ती वस्तुहरूलाई हामीले कुन हिसाबले चाहिँ प्रवर्धन गर्छौँ त नेसनल इकोनोमीमा, ती सबै कुराहरू चाहिँ तारतम्य मिल्यो भने कृषिबाट चाहिँ राम्रै हिसाबले, किनभने राम्रो हिसाबले भन्दा पनि कृषि चाहिँ एउटा प्रमुख चाहिँ यो देशको अर्थतन्त्रको एउटा मेरुदण्ड हो। आज आत्मनिर्भरताको कुरा आउला, भोलि चाहिँ एक्सपोर्टको कुराहरू पनि आउला, त्यो दुईटा एकदमै धेरै पोटेन्सियल छ। हजुर, अब जस्तो कि आत्मनिर्भरताको कुरा किन हामी जोड दिएका छौँ भने, अब जस्तो कि मासुमा आत्मनिर्भर बनेका छौँ, दुधमा, अण्डामा, त्यो त बनेका छौँ, हाम्रै पहल प्रयासले हामीले काम गरेर भएको हो नि त होइन। हजुर हजुर, यसमा तपाईँ जस्तो संस्थाको चाहिँ कस्तो भूमिका छ? हामीले विशेष गरिकन अब अहिले चर्चा खसीको मासुको नै गरौँ, दसैँ छ, अनि अब विगत 2 वर्षदेखि हेर्ने हो भने यो आयात अत्यन्तै न्यून छ भनौँ न, कि एक हिसाबले हामी आत्मनिर्भर छौँ। हामीले यो खसी बोकामा विशेष फोकस गरेर भ्यालु चेन एस्पेक्टबाट काम गर्न थालेको केही वर्षहरू भयो, 2012 हो होइन। 2012 हामीले चाहिँ किनभने यो वस्तुमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने सरकारको पनि राष्ट्रिय लेभलको चाहिँ गोल थियो, र हामी पनि त्यही क्षेत्रमा लागेको। त्यतिखेर हेर्दाखेरि कहाँ चाहिँ समस्या छन् त, कुन समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ देश आत्मनिर्भर हुनसक्छ त भनेर हेर्दाखेरि प्रमुख 2 पाटाहरूमा समस्या छन्। एउटा चाहिँ उत्पादकत्व, उत्पादकत्व, अनि अर्को चाहिँ बजार। अब उत्पादकत्वमा चाहिँ समस्या हुँदा के भयो भने, त्यो खसी पाल्ने किसानहरूलाई उत्पादकत्व कम हुने कारणले उनीहरूलाई चाहिँ उसको नेट प्रफिट हुन्छ नि, खसी फार्म गर्ने किसानलाई नेट प्रफिट लगानीको कुरा हुन सक्छ, त्यसको चाहिँ रिटर्न उसलाई कमाउने भयो। हजुर, त्यो उत्पादकको त एउटा पाटो भयो भने, बजार हाम्रो खसीको चाहिँ कस्तो थियो भने एकदम इन्फर्मल थियो, कि कुनै पनि एउटा च्यानल चाहिँ बनेको थिएन। यो अब घर घरै, अब अगेन फेरि यो डोमेन चाहिँ साना किसानको भएको हुनाले वर्षभरि 2 खसी बेच्ने किसानहरू हो भन्नुहोस् त, देशभरको चाहिँ
यो निडलाई फुलफिल गर्नु तपाईँले लाखौँ किसानहरूसँग चाहिँ मिलेर काम गर्नुपर्ने छ. लाखौँ किसानको उत्पादनलाई बजारमा कसरी ल्याउने त भन्दा त बजारको च्यानलहरू चाहिँ इस्टाब्लिस थिएन. भनेपछि हामीले गरेका कार्यक्रम, हेफरले गरेका कार्यक्रम चाहिँ विशेष गरिकन एउटा उत्पादकत्व कसरी बढाउने र बजारको व्यवस्थापन कसरी गर्ने यतातिर फोकस भयो. र 2012 आजसम्म आइपुग्दा हामीले दुवै क्षेत्र, दुवै पाटोमा, उत्पादकत्वको पाटोमा पनि, बजारको पाटोमा पनि एकदम एक किसिमले कायापलट भन्दा पनि हुन्छ, त्यो गर्न हामी चाहिँ सक्षम भएको. समस्या छैन त्यसो भए, किसानले उत्पादन गरेका ती खसी बोका सहज तरिकाले बिक्री हुन्छ. डिमान्डको हिसाबले हेर्ने हो भने यहाँ खसीको माग अत्याधिक धेरै छ. हामीले विगत केही वर्षहरूको चाहिँ हामीले यो चाहिँ डिमान्ड सप्लाईको सिनारियो अध्ययन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने खसीको मासु भनेको मासु इन जेनरल नै होइन, तपाईँको क्रय शक्ति बढ्ने बित्तिकै मासुको कन्जम्सन बढ्छ होइन, अनि खसीको मासु त अझ विशेष, अझ महँगो मासु भन्ने हुन्छ. अनि अब यहाँ अहिले माइग्रेसनको हिसाबले पनि धेरै चाहिँ यो रेमिटेन्सको हिसाबले पनि यो मान्छेको क्रय शक्ति बढेको छ, त्यसको त्यो हिसाबले मासुको डिमान्ड बढ्दैछ. अर्को चाहिँ यो सहरीकरण हुने प्रक्रियामा चाहिँ थुप्रै गाउँहरू, त्यसले गर्दा मासुको खपत चाहिँ बढाएको छ. अब अहिले मान्छेहरूको त्यसलाई हामीले त्यो ट्रेन्ड एनालिसिस गर्दा चाहिँ खसीको डिमान्ड हामी हाम्रो मुलुकमा चाहिँ अर्को 10 वर्षसम्म पनि करिब 7-8% वृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ. अहिले कति प्रतिशत हामीले उत्पादन गरेका छौँ खसी? अहिले चाहिँ अहिले हामीलाई यतिखेर हाम्रो हामी सबै नेपालीहरूलाई जुन खसीको माग छ त्यसलाई परिपूर्ति गर्न सक्ने खसी उत्पादन चाहिँ त्यसमै हुन्छ. अब हामी 2012 बजारको माध्यमसँग हामीले धानिरहेका छौँ, धान्न सक्छौँ. 2012 हामीले काम गर्दाखेरि चाहिँ हामीले करिब 5 लाख खसी बोका चाहिँ हामीले इन्डियाबाट इम्पोर्ट गर्थ्यौँ. त्यो एउटा ठुलो अमाउन्ट थियो हाम्रो अर्थतन्त्रलाई हेर्दाखेरि. इन्डिया र नेपाल बिचको चाहिँ एउटा ट्रेडलाई हामी तपाईँले आकलन गर्नु हो भने खसी बोकाले मात्रै 2% ट्रेड डिफिसिटलाई चाहिँ कन्स्टिट्युट गर्छ. भनेपछि हामीले 2012 अहिलेसम्म आइपुग्दा चाहिँ अहिले हामी अहिलेको बजारको माग हामी धान्न सक्छौँ भनेर एकदम कन्फिडेन्टली भन्न सक्छौँ. 5 लाख खसी ल्याउँथेन अहिले, त्यो अहिले अब तपाईँ चाहिँ यो अफिसियल डेटा हेर्ने हो भने चाहिँ अत्यन्तै न्यून छ. अब हाम्रो ओपन बोर्डर भएको हुनाले चाहिँ विभिन्न माध्यमबाट आउने त्यो त लेखाजेखा हुने भएन, तर हामीले च्यानलाइज गऱ्यौँ भने हामीसँग उत्पादन भएको खसीहरूले चाहिँ बजार धान्न सक्ने अवस्थामा छ. अन्य समयभन्दा यो दसैँको बेलामा चाडबाडमा चाहिँ खसीको मासु बढी बिक्री हुने, खसी बढी किन्ने गरिन्छ होइन, यस वर्ष चाहिँ कतिसम्म बजारको माग? विशेष गरिकन अझ काठमाडौँ सेन्ट्रिक भएर कुरा गर्ने हो भने दसैँमा ठुलै माग हुन्छ. अब अहिले मोटामोटी प्रक्षेपण 50,000 जति खसी बोकाको माग काठमाडौँमा हुन्छ भन्ने चाहिँ अनुमान छ होइन. अनि हामीले केही विगत केही वर्षहरूदेखि पशु सेवा विभागसम्म अत्यन्तै नजिक भएर, किनभने यसमा एउटा उत्पादन उत्पादकत्व बजारको कुरा आउँछ भने अर्को चाहिँ पोलिसी लेभलका कुराहरू पनि आउँछन् होइन. अब स्वदेशी उत्पादनलाई प्रमोट गर्नलाई हामी कुन हिसाबले चाहिँ तयार छौँ भन्ने कुराहरू आउँछन्. तपाईँले याद पनि गर्नु भयो होला, 2 वर्ष अगाडिदेखि चाहिँ पशु विभागले यो जुन हाम्रो आयात गर्दा चाहिने रिक्वायरमेन्टहरू छ, यदि पशु वस्तु आयात गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ एउटा हेल्थ सर्टिफिकेटको रिक्वायरमेन्ट हुन्छ. अब त्योभन्दा अगाडि अघिल्ला वर्षहरूमा त्यो रिक्वायरमेन्ट थियो हाम्रो प्रोसिजरमा, तर त्यसलाई चाहिँ कडाइका साथ फलोअप भएको थिएन. केही वर्षदेखि नै हामी त्यसलाई फलोअप गरिरहेछौँ र त्यसले गर्दा पनि इन्डियाबाट खसी नआएपछि काठमाडौँको बजारमा अथवा नेपालको बजारमा चाहिँ खसी चाहिँ सप्लाईमा चाहिँ डेफिसिट आउँछ भन्ने कुराहरू अलिकति चर्कोसँग आइरहेको छ. छापाहरूमा पनि तपाईँले देख्नुभयो होला, समाचार आइरहेको छ. तर पोहोर पनि हामीले त्यो खासै इम्पोर्ट गर्नुपर्ने अवस्था आएन. पोहोर त अगेन कोभिडका कारणले माग पनि अलिकति कम भयो र यसपालि हामीसँग तथ्याङ्कहरू हामीसँग एकदम क्लिन हिसाबले छ. हामीसँग अहिले करिबन 1 लाख किसानहरू, खसी उत्पादन गर्ने किसानहरूसँग हामीसँग आबद्ध हुनुहुन्छ. ती किसानहरू चाहिँ सहकारी मार्फत खसी बोकाको बिक्री गर्छन्. 150 बढी सहकारीहरूले खसी बोका बिक्री गर्छन्. यो दसैँ लक्षित उहाँहरूको आफ्नै टार्गेट छ. दसैँ तिहार लक्षित टार्गेट मात्रै हेऱ्यौँ 2,50,000 हाराहारी भनौँ, त्यो त्यति खसी चाहिँ उहाँहरू बजारमा पुर्याउन तयार हुनुहुन्छ. 2,50,000 देशभरिको खसी बोका हेर्ने भने, अब त्यसमध्ये काठमाडौँको बजार धान्नलाई कति आउँछ त भन्दाखेरि, यदि हामीले अस्ति पनि पशु विभागको जुन चाहिँ एउटा कमिटी बनेको छ त्यसमा पनि हामी निरन्तर हामी पशु विभाग हामी प्लस यो क्षेत्रमा काम गर्ने अरू प्राइभेट सेक्टर जसले चाहिँ खसीको चाहिँ बिक्री वितरणमा सहयोग गरिरहनु छ, उहाँहरूसँग छलफल गर्दाखेरि हामीले हामीसँग भएको डेटाहरू प्रष्टसँग दिएका छौँ. यदि
सही हिसाबले चाहिँ बजारका यो संयन्त्रहरूले काम गर्यो भने 50,000 त हामीसँग आबद्ध किसानले मात्रै पनि पुर्याउन सक्छन् काठमाडौँमा. उहाँहरूको लोकल माग धानेर भन्ने डेटा हामीसँग छ. र हामीसँग अब त्यो निड छ भने हामीसँग सहकारीहरूको चाहिँ फोन नम्बर, उहाँहरूसँग कति खसी अभाइलेबल छ भन्ने कुराहरू चाहिँ हामीसँग स्पष्ट हिसाबले त्यसलाई पनि हामी चाहिँ यी यो खसीको बजारमा काम गर्ने अरू संस्थाहरू जुन हुनुहुन्छ नि, जुन चाहिँ त्यसलाई बजारमा काठमाडौँसम्म ल्याउँ, त्यो संस्थाहरूसँग हामी निरन्तर संवादमा छ. आजको दिनसम्म हेर्नु कति खसी बोका भित्रिएका छन् काठमाडौँमा. हामीसँगै काम गर्ने सहकारीहरू माध्यमबाट करिबन 20,000 जति खसी बोका बिक्री भएको भन्ने तथ्याङ्क आएको छ अहिले होइन. तर त्यसमध्ये ठ्याक्कै काठमाडौँमा कति आयो भने त्यो तथ्याङ्क अहिले अहिले तत्काल मसँग चाहिँ छैन. तर हामी त्यसलाई चाहिँ हेरिरहेछौँ. यो जुन पिक समय आउँछ नि, अब भर्खर अब नवरात्र सुरु भयो, अब चाहिँ बढ्छ होइन, त्यसलाई चाहिँ हामी एकदम नजिकबाट हेरिरहेछौँ. अनि अब जसको मैले अघि पनि भने पशुपालन विभागमा एउटा कमिटी बनेको छ, यो बजारमा खसी काठमाडौँको बजारमा खसी उपलब्ध गराउने जुन भेन्डर्सहरू छन् उहाँसँग पनि निरन्तर संवादमा छौँ. तर अब विभिन्न च्यालेन्जेसहरू चाहिँ के छ भने, अब शनिबारबाट चाहिँ खरिद बिक्री गर्ने भन्ने कुरा पनि आइरहेको छ. हजुर हजुर हजुर. कहिलेदेखि चाहिँ अब तपाईँहरू सक्छ? हामीसँग त निरन्तर हामी संवादमै छौँ र हामी हाम्रा सहकारीहरूले चाहिँ खसी बोकाएर बजारमा पठाइ नै रहनु भएको छ. र केही च्यालेन्जहरू चाहिँ कस्ता छन् भने, अब यो बिजनेस जुन ट्रान्ज्याक्सन हुन्छ दुई किसिमको छ कि, अब पोहोरको पनि हामीले हेर्ने हो भने जुन चाहिँ अब हाम्रा किसानहरू चाहिँ यही खसी बेचेर नै दसैँ चाहिँ मनाउने किसानहरू हुन्, अनि कतिपय क्रेडिटमा कामहरू हुँदा चाहिँ उहाँहरूलाई त्यो दसैँ मनाउन असहज हुने हिसाबको अवस्थाहरू हुन्छ. र कतिपय यो यो ट्रान्ज्याक्सनहरू चाहिँ क्रेडिटमा रहँदाखेरि चाहिँ लामो समय त्यो क्रेडिट चाहिँ रहिरहने, त्यसले गर्दा साना किसानहरूले त्यो रिस्क चाहिँ लिन सक्दैनन्. त्यही भएर सायद त्यहाँ पनि अलिकति समस्याहरू चाहिँ देखिरहेछौँ हामीले. यदि लामो समय चाहिँ यसलाई चाहिँ यो क्रेडिटमा रह्यो भने उहाँहरू चाहिँ खसी दिन्न भन्ने अवस्थामा पनि पुग्नुहुन्छ, किनभने अहिले खसीको बजारको त्यति ठुलो समस्या छैन होइन. एउटा चाहिँ एउटा दुइटा कुरा हामी ध्यान दिन्छ, रेट अर्को होइन, किसानले कति पाउँछ त होइन. यदि हामीले 1200 रुपियाँमा खसी को मासु खाइरहेछौँ भने त्यसको चाहिँ कति पर्सेन्ट किसानले पाउँछ, हामी त्यसमा पनि एकदम सतर्क हुनुपर्छ. हामी साँच्चै कन्ज्युमर्सहरू सबैजना नै हामीले जति पनि एउटा रिटेल प्राइस तिर्छौँ त्यसको एउटा ठुलो पोर्सन चाहिँ किसानकोमा जाओस् भन्ने हाम्रो ध्येय हुन्छ. त्यसले गर्दा अहिले एकदमै धेरै समस्या छ. अब तपाईँले वर्ल्ड वाइड नै कृषिको क्षेत्रमा हेर्नुभयो भने हामी रिटेलमा जति प्राइस हामी कन्ज्युमरले तिर्छौँ त्यसको त्यसमध्ये तपाईँ विभिन्न भ्यालु चेनमा हेर्नुहुन्छ होइन, यो मार्केट एक्टर्सहरू हेर्नुहुन्छ होइन, त्यसपछि त्यसको चाहिँ भ्यालु एडिसन गर्ने इन्डस्ट्रीहरू हेर्नुहुन्छ, त्यो सबैतिर तपाईँले त्यसलाई त्यो त्यो प्रफिटलाई भाग लाउँदै जानुभयो भने सबैभन्दा कम प्रफिट प्रफिट पाउने चाहिँ किसानहरू. हामीले यही अवस्था चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरामा चाहिँ एकदम धेरै लगानी अनुसार चाहिँ खसीको मूल्य नहुने त्यही भएर उहाँहरू किनभने उहाँहरू कमजोर, यो एन्टायर भ्यालु चेनमा सबैभन्दा कमजोर को त भन्दा साना किसानहरू होइन. उहाँहरू आफ्नो प्रडक्टको मूल्य यति चाहिन्छ भनेर डिमान्ड गर्न सक्ने अवस्थामा पनि हुँदैन. फेरि अब पैसाको खाँचो परेको छ, जति आउँछ त्यसमा बेचिदिने पनि चाहिँ अवस्था हुन जान्छ. त्यसले गर्दा हाम्रो होल भ्यालु चेनमा काम गर्दाखेरिको हाम्रो एउटा प्रयास, एउटा त बजारको कुरा भइहाल्यो. मैले बजार अघि पनि भने नेपालमा खसी बोकाको बजार चाहिँ छ, त्यसमा डिमान्डको हिसाबले चाहिँ कुनै पनि चिन्ता लिनुपर्ने अवस्था छैन. चिन्ता कहाँ मात्रै छ भने त्यो उत्पादन गर्ने किसानहरूको भागमा त्यो प्रफिटेबिलिटीको कुन पोर्सन पुग्यो त. अब हेर्नुहोस् है, आज तपाईँले किसानहरूले खसी उत्पादन गरेर सही किसिमको मुनाफा कमाउन सकेन भने भोलिदेखि उसले चाहिँ जहाँ मुनाफा हुन्छ त्यहाँ जान्छ होइन. अब खसीको मात्रै होइन, हामी कृषि जन्य सबै पदार्थहरूको चाहिँ हामीले त्यो भ्यालु चेन हेऱ्यौँ, त्यो प्रफिटेबिलिटी कसरी चाहिँ प्रफिट चाहिँ मार्जिन कसरी सेयर भएको छ भ्यालु चेनको एक्टर्सहरूमा हेर्ने एउटा नीति नै बन्नु पऱ्यो नि त, मापदण्ड हुनु पऱ्यो, एउटा मापदण्ड हुनु पऱ्यो, एउटा त्यो ठाउँमा आफ्नो ठाउँमा छ, अर्को चाहिँ त्यो सबै ट्रान्सप्यारेन्ट पनि हुनु पऱ्यो होइन, कतिमा आएको छ, अर्को सबैले नाफा राख्नु पऱ्यो, सबैले नाफा हाल्ने, किनभने बजारमा काम गर्ने अब यहाँ धेरै बिचौलिया भन्ने चलन छ होइन, अनि तर त्यो उहाँहरू हुनु भएन भने पनि त बजारसम्म त ल्याइदिँदैन, किसान आफैले खसी बोकेर बजार आउने कुरा त भएन भने त्यहाँ एउटा बजारमा काम गर्ने एक्टर चाहिँ आवश्यक छ, त्यो निड हो त्यो भ्यालु चेनको. तर हामी अवेर चाहिँ के हुनु पर्यो भने त्यो जब हामी 1200 रुपियाँ खसीको तिर्छौँ नि त्यसमा त नाफा हुन्छ हरेक एक्टरहरूलाई, हरेक एक्टरहरूले नाफा चाहिँ कति चाहिँ कसरी भाग लाउनु भएको छ त नाफा, अनि हाम्रो चाहिँ प्रयास हाम्रो अहिले वर्ल्ड वाइड के देखिन्छ भने साना किसानहरूको भागमा उत्पादकहरूको भागमा चाहिँ नाफाको सबैभन्दा कम प्रतिशत जान्छ.
त्यो अवस्था चाहिँ परिवर्तन हुनुपर्छ. हामी यो कन्ज्युम गर्ने कन्ज्युमरहरू पनि अवेर हुनुपर्छ होइन. अनि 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 त्यसपछि यो चाहिँ किसानलाई मारेर बजारमा आएको प्रडक्ट त होइन भन्ने कुरामा हामी चाहिँ अवेर हुनुपर्छ भने भ्यालु चेनमा चाहिँ कसरी त्यो नाफा बाँडिएको छ भन्ने कुरा पनि हामीले चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ. एउटा पाटो त्यो छ नि. अर्को त यो भ्यालु चेनमा जुन चाहिँ इफिसियन्सी हुन्छ नि, तपाईँले मानिलिउँ दाङदेखि चाहिँ काठमाडौँसम्म आउँदाखेरि खसी एउटा खसीलाई ट्रान्सपोर्ट गर्दाखेरि कस्ट लाग्यो भने त त्यो त फेरि हामी कन्ज्युमरले नै तिर्ने हो होइन. त्यो एउटा खसीमा तपाईँलाई ट्रान्सपोर्ट गर्दा 50 रुपियाँ लाग्छ भने त्यसलाई 25 रुपियाँ ल्याउन सकिन्छ कि, त्यो बाटोहरू चाहिँ खोज्नु पर्यो होइन. उहाँहरूले पे गर्ने ट्याक्स, ढुवानी गर्ने चाहिँ सहजता आदि, एउटा त त्यो भ्यालु चेनमा इफिसियन्सी ल्याउने हाम्रो प्रयास रहन्छ. त्यसले गर्दा त्यसमा प्रफिट बढी आओस्, त्यो आएको बढी प्रफिट चाहिँ बढीभन्दा बढी अप्रोप्रिएट हिसाबले, बढीभन्दा बढी पनि नभने फेयर हिसाबले किसानको भागमा. कृषिको कुरा चाहिँ उत्पादन र आत्मनिर्भरता चाहिँ वृद्धि भएको छ. जब किसान सुरक्षित चाहिँ छैन नि पेसामा, जति फाइदा लिनुपर्ने मुनाफा लिनुपर्ने, ग्राजुअली सुरक्षित हुँदैछौँ त्यसरी भनौँ होइन. हिजोको दिनमा खसीको कुरा म फेरि गरेँ. हिजोको दिनमा कस्तो थियो भने हामीले काम गर्न थाल्दा 2012 खसी कसरी बिक्री हुन्थ्यो त भन्दा यसो खसी हेऱ्यो, यसो छाम्यो होइन. ल यो तपाईँको खसी तपाईँलाई 8,000 भन्यो होइन. तपाईँ मानिनु तपाईँ किसान हुनुभयो, अब तपाईँ अलिक कमजोर हुनुहुन्छ भने तपाईँले बार्गेन गर्न सक्नुहुन्न भने 8,000 ल 3,000 देऊ न त मलाई पनि भनिदियो होइन. तपाईँलाई पैसा चाहिएको छ तपाईँले दिइहाल्नुहुन्छ होइन. त्यसरी हचुवाको भरमा चाहिँ खसीको बिक्री हुन्थ्यो. त्यो अवस्था चाहिँ अहिले हामीले परिवर्तन भएको छ. अब देशव्यापी त नभनौँ, हामीले काम गर्ने ठाउँहरूमा करिब एटलिस्ट हुन्छ नि हामीले खसी चाहिँ एउटा लाइभ वेट बेसिसमा बेच्नुपर्छ भन्ने त्यो चाहिँ सूचना गएको छ. र कसरी बेच्नु त लाइभ वेटमा, किन हरेक वस्तुको चाहिँ रेट हुन्छ भने खसीको किन नहुने त. यसरी हेरेर मात्र त्यसलाई त हचुवाको भरमा भाव लगाउनु त होइन नि त. उनको चाहिँ त्यो खसीको वेट हेरेर एउटा लाइभ रेट इस्टाब्लिस गरेको छ बजारको मूल्य भनेपछि किसानले कति पाउने त भन्ने कुरामा उहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ. व्यवहारिक छ एकदम. दुई करिबन हामी 4-5 वर्षदेखि यसलाई यो यसलाई इन्स्टिट्युसनलाइज गर्न निकै प्रयास त गर्नु पर्यो. सुरुको दिनहरूमा त किसान आफै पनि लाइभ रेटमा दिँदा मलाई घाटा पर्ने हो कि भन्ने उहाँहरूलाई पनि डर, अनि किन्ने चाहिँ व्यापारीलाई पनि यसरी लाइभ वेटमा बेच्दा त मलाई पनि फाइदा हुँदैन, किनभने उहाँलाई पनि त फाइदा हुनु पर्यो होइन. बजारसम्म ल्याउन उहाँले पनि त फाइदा हुनु भएन भने त उहाँले पनि त्यो काम गर्नुहुन्न. त्यो चाहिँ अलिकति त्यो सुरुमा चाहिँ अन्यलता थियो, तर काम गर्दा जाँदा हामीले विभिन्न यो चाहिँ टुल्सहरू युज गरेर अब अहिले चाहिँ सबै ठाउँमा रेट फिक्स गर्ने एउटा संयन्त्र छ. स्थानीय निकायहरूसँगको संलग्नतामा त्यहाँका व्यवसायीहरू व्यापारीहरू सबै बसेर हाम्रो यति मूल्य परेको छ उत्पादनमा, तपाईँहरू रिटेल प्राइस यो हुने सम्भावना छ, तपाईँ कतिमा बेच्नुहुन्छ भनेर यो छलफल चाहिँ दसैँ आउनुभन्दा अगाडि नै चलेको हुन्छ. र उहाँले करिबन यो अराउन्ड चाहिँ मूल्य हुन्छ, त्यसै अनुसार उहाँहरूको चाहिँ नेगोसिएसन हुन्छ. अनि काठमाडौँमा 50,000 माग छ त्यसो हजुर, त्यो हामी पुर्याउन सक्छौँ. हजुर, कुनै त्यस्तो हाकार हुने अप्ठ्यारोमा पनि छैन अनि उपभोक्ता चाहिँ ढुक्क भयो हुन्छ, उहाँले राम्रो स्वस्थ मासु पाउनु. हजुर हजुर. र अनि अब स्वास्थ्यको कुरा निकाल्नु भयो होइन. अब यो कृषिजन्य उत्पादनहरू एकदम स्वास्थ्यसँग हाम्रो गाँसिएको छ. अझ मासुजन्य पदार्थ त अझ धेरै चाहिँ त्यसको चाहिँ स्वास्थ्यसँग हामी चाहिँ मासु भनेको अब प्रोटिनका लागि होइन, बलियो हुनका लागि हामी खान्छौँ भन्छ. तर त्यसमा खसीको मासु झन् बिरामीहरूले अलिकति ताकत दिलो हुन्छ भने त्यो आउने खसी स्वस्थ हुन अत्यन्तै धेरै आवश्यक छ. त्यसको परीक्षण चाहिँ कसरी गरिन्छ? हरियो र रातो त्यो चिन्हहरू लगाएर पनि त्यो चिन्ने अहिले त्यस्तो एकदम इस्टाब्लिस प्रोसेसहरू भएको छैन. तर त्यसलाई ढुवानी गर्नुभन्दा अगाडि हेल्थ सर्टिफिकेट त्यसको बनाउनुपर्छ, परीक्षण गरेको हुनुपर्छ. र त्यो स्वस्थ खसीहरू मात्रै चाहिँ बजारमा आउनुपर्छ भन्ने त्यो नियमहरू छन्. हामीले काम गरेको यो सहकारी किसानहरूलाई त्यो सबै सन्देशहरू गएको छ. उहाँहरू एकदम अवेर हुनुहुन्छन् बिरामी खसी बजारमा ल्याउनुहुन्न होइन. त्यो एउटा फेरि उहाँहरूको व्यवसायको एउटा त्यो धर्म पनि हो. त्यो सबै कुरामा अवेर हुन्छ. तर अझ यो विषयहरूमा अझ हामी पनि जागरुक हुने, हामी कन्ज्युमर्सहरू पनि जागरुक हुने र त्यो होल त्यो संयन्त्रलाई पनि जागरुक बनाउने जाति हुन्छ. यो खसी लगायो अलिक क्वालिटीको खसी मासु अलिक राम्रो हुने होइन, खसी खान योग्य हुने त्यस्तो प्रजातिले खाने योग्य र अयोग्य त बनाउँदैन. त्यसलाई प्रकार हुन्छ, प्रकार प्रशस्त जातिहरू हुन्छ, जातिहरूमा हुन्छन्. अनि अब हामीले पहिचान गर्नुभएको छ तपाईँले यो जातिको चाहिँ व्यवसायिक रूपमा सबै रूपमा विभिन्न ठाउँमा त्यहाँको भूबनोट, त्यहाँको चाहिँ पशुपालन गर्ने प्रक्रिया हिसाबले चाहिँ कुन जाति चाहिँ कहाँ उपयुक्त हुन्छ, त्यसको प्रोडक्टिभिटी कुन जातिमा बढी हुन्छ, त्यो चाहिँ हामीले अध्ययन गरेका छौँ.
अनि हाम्रो अध्ययनबाट के देखेको छ जुन हाम्रो लोकल खसीहरू छन् तिनैलाई चाहिँ सही हिसाबले हुर्काइयो, म्यानेजमेन्ट पुर्याइयो, होइन उसको हेल्थहरू हेरियो, फिडिङहरू प्रपरली गरियो भने ती खसीहरूको मासु स्वादिष्ट पनि छ नेपाली जिब्रोमा चाहिँ रुचाउने हिसाबले, अनि किसानहरूलाई पनि फाइदा हुने भन्ने चाहिँ स्वास्थ्यवर्धक पनि छ. हजुर, त्यो छ. अब तर त्यसलाई चाहिँ एकदम नजिकसँग त्यसको चाहिँ उत्पादकत्व होइन, अब त्यसरी एकचोटिमा कतिवटा खसी बोका दिने, त्यसलाई कसरी हुर्काउने, कति महिनामा त्यसलाई बजार योग्य बनाउने, अब स्वास्थ्य उपचार कुरा हुन सक्छ. एउटा यसमा एउटा कुरा भनिहालौँ होइन, पहिला चाहिँ अब अगेन यो खसी बाख्राको व्यवसाय किसानसँग कस्तो छ भने यो चाहिँ यो कमर्सियलाइज लेभलमा सबैतिर नपुगिसकेको अवस्था छ. त्यही भएर खसी चाहिँ भनेको चाहिँ यो एकदम आपत पर्दाखेरि क्यास गरिहालौँ न त भन्ने हिसाबले, दुई चारवटा चाहिँ एक दुईवटा चाहिँ पालौँ न त भन्ने हिसाबले मात्रै छ. त्यसले गर्दा त्यसले चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ लागत कति पर्यो, त्यसले चाहिँ मुनाफा कति दियो भन्ने किसिमले किसानहरूले हेर्ने गरेका छैनन् होइन. यहाँबाट किसानले हामीले त्यो पाटोलाई पनि एकदम धेरै जोड दिइरहेछौँ, किनभने यसलाई अलिकति कमर्सियलाइजेसनको स्केलमा पुर्याउने हो भने चाहिँ त्यसले मुनाफा दिइरहेछ भने हेर्नुपर्ने हुन्छ होइन. अनि त्यसमा एउटा मुख्य पाटो प्रोडक्टिभिटी, एउटा त यसको चाहिँ ट्विन, एउटा माउले कतिवटा बजारमा खसी पुर्याउन सक्छ त एक वर्षमा, कति किलो मासु दिन्छ त, हामी त्यो हिसाबले हेर्ने गरेका छौँ होइन. त्यसमा अरू त्यसलाई अझ फ्याक्टर गर्दा पनि त्यसको थुप्रै अरू इन्डिकेटरहरू छन् होइन. त्यो एउटा पाटो भयो. अनि अर्को हामीले एकदम धेरै चाहिँ देखेको चाहिँ पहिला अब त्यही भएको हुनाले किसानहरूले के गर्थ्यो भने खसी पाल्यो अनि राख्यो राख्यो राख्यो, जब पैसा चाहियो तब बेच्यो भने पहिले दुई वर्ष पालिदिने, अनि तिन वर्ष पालिदिने, अनि त्यसमा त्यो खसी बजारसम्म आउँदा त्यो खसीमा कति चाहिँ इन्भेस्ट भयो त, त्यो कस्ट अफ प्रडक्सन चाहिँ नहेर्ने, के खायो त, खै लागेको छैन, घरको मकै खाएछ, घरको दाना खाएछ, तर त्यसको पनि त कस्ट छ नि. त्यसरी दुई वर्ष जतिमा हारालीमा बजारमा आउने चाहिँ त्यो चाहिँ चलन थियो भने, अहिले हामीले एउटा सही ढङ्गले उपयुक्त म्यानेजमेन्टमा खसी पाल्यो भने चाहिँ कति वर्ष खसी चाहिँ बेच्न योग्य हुन्छ, दस महिनामा बजार योग्य बन्छ भनौँ न. अहिले जुन ब्रिडको खसीहरू पालिरहनु भएको छ, लोकल र क्रसहरू छन् होइन, तिनीहरू चाहिँ दस महिनामा, दसदेखि बाह्र महिनामा खस बजारमा आउँदा तिनको लाइभ वेट चाहिँ 30 किलोको हाराहारी हुन्छ होइन. त्यति वेट त्यो मैले एभरेजमा भनिरहेको छु, त्योभन्दा माथि पनि जान्छ, त्यसमा केही 25 किलोभन्दा मुनिको त उहाँहरूले बजारमै ल्याउनुहुन्न होइन. त्यति 10 महिनामा त्यो वेटमा आयो भने चाहिँ त्यो किसानलाई चाहिँ फाइदा हुन्छ, किनभने उसको त्यो खसी बेच्दाखेरिसम्मको जुन लगानी हुन्छ त्योभन्दा उसले पाउने मूल्य चाहिँ बढी हुन जान्छ. यसरी हामीले यी खसी पाल्ने किसानहरूलाई पनि एउटा व्यावसायिकतातिर चाहिँ प्रेरित गर्ने, अनि यसमा हुने नाफा नोक्सानको हिसाब किताब गर्ने, अनि अब उनको त्यहाँको भूगोल, त्यहाँको वेदर, उनको उनीसँग घरमा भएको चाहिँ अभाइलेबल लेबर हिसाबले चाहिँ उनलाई अब अन्य कमोडिटीमा जान चाहिँ फाइदाजनक हुन्छ कि खसी पाल्न फाइदाजनक हुन्छ. अब तपाईँको भन्नु पाखोबारी छ, अरू क्रप्सहरू सिँचाइ छैन भने वर्षभरि एक बाली मकै मात्र लगाउने अवस्था हुन्छ, बरु त्यही बालीमा त्यही ठाउँमा चाहिँ तपाईँले घाँस लगाउनु भयो भने उसले वर्षमा आजभन्दा दोब्बर खसीहरू बेच्न सक्ने अवस्था छ. छुटकरीमा भन्यो भने किसानहरूलाई एउटा व्यावसायिकताको त्यो एउटा व्यवसायी बनाउने हजुर, त्यसको लागि हामीले अब टेक्निकल हिसाबले खसी उत्पादन कसरी गर्ने, यसको खोरगोठ कस्तो हुनुपर्छ, यसको चाहिँ आहार कस्तो हुनुपर्छ, कस्तो, त्यो सबै कुराको चाहिँ एकदम तालिमहरू हुन्छन्. एउटा पाटो त्यो भयो. र अर्को एकदमै ठुलो पाटो भनेको यो खसी भनेको चाहिँ यो चाहिँ हरियो परियो खाएर हुर्किने हो. घाँसको प्रवर्धनमा हाम्रो अत्यन्तै ठुलो चाहिँ हाम्रो चाहिँ एम्फेसिस छ भनौँ हामी किसानहरूलाई. अगेन अर्को पाटो तपाईँ क्लाइमेटको हिसाबले इन्भाइरोमेन्टको हिसाबले हेऱ्यो भने यिनले सबै जमिन जङ्गल चरेर सिद्ध्याए, खसी धेरै भयो भने चाहिँ हुन्छ नि बसोबस्तो धेरै भयो भने जङ्गल नाश हुन्छ भन्ने पनि कुराहरू आउँछ. त्यसले चाहिँ हामीले जति पनि पशुपालनका यो व्यवसायहरू प्रवर्धन गर्छौँ त्यसलाई पुग्ने किसिमको घाँसको व्यवस्थापन पनि गर्ने कामहरू चाहिँ हामीले अलिक अगाडिदेखि नै हामी त्यो प्रयास गर्छौँ. र घाँसको क्षेत्रमा हामीले कुन किसिमका घाँस, कुन जातिका घाँस, पोसिला घाँस, किसानले रुचाउने घाँस बाख्राको लागि, अनि अब यो दुधको लागि भनौँ, यो गाई भैँसीका लागि, त्यो त्यसमा पनि थुप्रै अध्ययनहरू गरेका छौँ. र अनि कुन ठाउँमा कुन कस्तो किसिमका घाँसहरू लगायो भने चाहिँ इन्भाइरोमेन्ट पनि प्रोटेक्टेड हुन्छ, र अनि यो साना किसान जसले चाहिँ खसी बोका र गाई बस्तु पाल्छन् उनीहरूलाई पनि एउटा प्रफिटेबल हुन्छ. किनभने तपाईँले घाँस खुवाएर खसी
पाल्नुभयो भने अनि त्यसलाई सप्लिमेन्टको रूपमा मात्र दाना दियो भने तपाईँको कस्ट अफ प्रडक्सन खसीमा कम हुन जान्छ. त्यो हिसाबले पनि हामीले एउटा ठुलो हाम्रो पार्ट टू भनेको चाहिँ घाँस प्रवर्तनमा पनि किसानहरू आकर्षित छन् यो अत्यन्तै धेरै अत्यन्तै धेरै. अहिले तपाईँले सुन्नु पनि भयो होला अहिले यो एउटा बजारको सुनिश्चितता भयो होइन. अब अर्को बजारमा सबैभन्दा ठुलो समस्या के थियो भने किसान छरिएर बसेको किसानहरू होइन. ती सबैबाट अब वर्षभरि मैले अघि पनि दुईवटा खसी बेच्थेँ होला तिनवटा खसी बेच्थेँ होला तर यतापट्टि व्यापारी जसले खसी किन्छ उसलाई त एक ट्रक खसी चाहिएको छ होइन. एक ट्रक भएन भने उसले त एउटा एउटा खसी उठाउँदा त उसलाई त अप्ठ्यारो पर्ने भयो गाह्रो हुने भयो उसलाई खर्च बेसी लाग्ने भयो. अहिले चाहिँ त्यो टाटोमा चाहिँ हामीले यी किसानका संस्थाहरू खडा गर्न प्रेरित गरेका छौँ. सहकारीहरू खडा भएका छन्. ती सहकारीहरूले चाहिँ यो चाहिँ कलेक्टिभ मार्केटिङ गर्छ. उसले सबै आफ्ना किसानहरूबाट खसीहरू जम्मा गर्छ र उसले त्यो चाहिँ किन्ने बायरसँग उसले चाहिँ संवाद गर्छ भाउहरूको कुरा गर्छ. अब एउटा किसानले चाहिँ त्यो चाहिँ संवाद गर्न र त्यो चाहिँ भाउ त्यो उसको बार्गेनिङ क्यापेसिटी भनौँ न त्यो चाहिँ अत्यन्तै कमजोर हुन्थ्यो भने अब म त एक ट्रक खसी दिन सक्छु भन्ने सहकारी भयो भने उसको बार्गेनिङ क्यापेसिटी बढी हुन्छ. त्यो एउटा पाटो भयो. त्यसले गर्दा यो चाहिँ सामूहिक बजारीकरणका कारणले पनि अहिले चाहिँ सहज भएको छ किसानहरूले आय आर्जन गर्न रोजगारहरू कतिको सृजना गरेको छ. अब यसरी सामूहिक बजारीकरण गर्दाखेरि चाहिँ किसानले पाउने भाउ चाहिँ उसले मूल्य बढेको छ. दुईवटा किसिमले बढ्यो. एउटा त उसको बार्गेनिङ क्यापेसिटी बढ्यो त्यसले गर्दा उसले चाहिँ बजारमा त यस्तो छ नि त मैले यति पाउनुपर्छ भन्ने ऊ भन्न सक्ने सक्षमता भयो एउटा कुरो त्यो. अर्को मैले इफिसियन्सीको कुरा गरेँ नि अघि. पहिला कस्तो थियो भने एकजना खेदुवा गाउँभरि डुल्दा त 15 दिन लगाएर पनि एक ट्रक जम्मा गर्न सक्दैन थियो. त्यो एकै ठाउँमा आएपछि त्यो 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 कस्ट त बच्यो नि. त्यहाँ इफिसियन्सी आयो. त्यो बचेको कस्ट पनि किसानले पाउने अवस्था चाहिँ सृजना भयो. त्यसले गर्दाखेरि हामीले सरस्वती हेर्दाखेरि यो एडहक हिसाबले प्राइसिङमा बेच्नुभन्दा यो चाहिँ एकीकृत गरेर यो सामूहिक बजारीकरण गरेर सहकारीले लिड गर्दा चाहिँ किसानले 25% जति हाराहारीमा बढी मूल्य पाएको अवस्था छ. तपाईँ सिनियर प्रोग्राम डाइरेक्टर पनि हजुर त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ कस्तो कस्तो प्रोग्रामहरू ल्याउनु. अब हामीले दुईवटा बाटोमा एउटा त पहिलो त किसानको लेभलमा म एउटा चाहिँ किसान मात्र होइन म एउटा व्यवसायी हो म एउटा अन्टरप्रिनर हुँ मैले गर्ने कृषि कार्य एउटा चाहिँ बिजनेस हो भन्ने त्यो हिसाबको चाहिँ उनको माइन्डसेट हुनु पऱ्यो होइन. त्यसमा हामीले प्रयासहरू गर्छौँ हाम्रो कार्यक्रमहरू त्यति. अर्को उसले जुन व्यवसाय चुन्छ मानिलिउँ खसी चुन्यो भने त्यसका चाहिँ टेक्निकल कुराहरू उसलाई जानकारी हुनु पऱ्यो होइन. कस्तो आहार गर्ने कस्तो चाहिँ उनको आवास कस्तो बनाउने उनलाई चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ अब अरू जानकारी के त्यो सबै भएपछि उसको प्रोफिटेबल उसको चाहिँ फार्मको प्रोडक्टिभिटी बढ्छ र प्रोफिटेबिलिटी बढ्छ. यो सँगसँगै मैले अघि भने एउटा घाँसको विकासमा हाम्रो एउटा ठुलो कार्यक्रम छ. अर्को चाहिँ किसानसम्म यो चाहिँ यो हेल्थ सर्भिसेसहरू म्यानेजमेन्ट सर्भिसेसहरू पुर्याउने जुन केडर हुन्छ नि हामीले नेपाल सरकारले ग्रामीण स्वास्थ्य पशु स्वास्थ्य कार्यकर्ता भनेर प्रमोट गरेका छौँ. त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ एड गरेर यो कम्युनिटी एग्रोभेट अन्टरप्रिनर छौँ. त्यो पनि एउटा व्यवसाय हिसाबले चाहिँ तर किसानसम्म चाहिँ उनले खोपको कुरा भयो जुगाको औषधिको कुरा भयो बिरामी गर्दा उपचार गर्ने कुराहरू त्यसलाई पनि व्यवसायको हिसाबले चाहिँ प्रवर्तन गर्न सक्ने त्यो टेक्निकल ह्युमन रिसोर्सहरू पनि हामीले तयार गर्ने कामहरू पनि गर्छौँ. त्यो भएपछि व्यवसायले कसरी विकास गर्ने विस्तार गर्ने भन्ने कुरा हो. त्यो दुईवटा पाटो पनि. अर्को चाहिँ बजारको कुरा त मैले अघि भने सहकारी मार्फत गर्छौँ. र अनि अर्को चौथो पाटो भनेको चाहिँ यदि म एउटा किसान भएँ मलाई मेरो चाहिँ खसीको व्यवसाय बढाउन मन लाग्यो मलाई एडिसनल इन्भेस्टमेन्ट चाहियो भने ब्याङ्कसँग पनि टाइअप गर्दैछौँ. अहिले नेपाल सरकारको पनि कृषि कर्जाहरू छन् महिला कर्जाहरू छन् अत्यन्तै सहुलियत दरमा कर्जाहरू छन्. अब जहाँ पाउनुपर्ने त्यहाँ पुग्या छैन भन्ने पनि धेरै त्यो विवादहरू सुनिन्छ. तर हामीले यसरी सहकारी मार्फत त्यसरी चाहिँ यो एउटा कमर्सियलाइजेसनमा जाने उत्सुक किसानहरूलाई चाहिँ ब्याङ्कसँग गाँसिदिने त्यो कामहरू पनि हामी गर्छौँ. किनभने पहिलो पटक ब्याङ्कमा जान सबै साना किसानहरू अलिकति खचखचाउँछन् भनेपछि यो सहुलियत कर्जामा उहाँहरूको चाहिँ पहुँच पनि बढाउने कुरा भएको छ. अनि अर्को एकदमै महत्त्वपूर्ण पाटो भनेको यी सबै कामहरूलाई चाहिँ निरन्तर रूपले एकदम सहयोग गर्ने भनेको स्थानीय सरकार हो. स्थानीय सरकारसँग पनि हामी अत्यन्तै नजिक भएर उहाँहरूलाई कृषि सम्बन्धी उहाँहरूको जुन चाहिँ कार्य मतलब वार्षिक कार्ययोजना हुन्छ त्यसमा चाहिँ अब तपाईँहरूको यो क्षेत्रमा यो वस्तुहरूको चाहिँ सम्भावना छ है त भनेपछि उहाँहरूको यो कार्यक्रम बनाउने क्रममा पनि हामी अत्यन्तै नजिक भएर त्यो कामहरू गर्छौँ. उहाँहरूले पनि यो सामूहिक बजारीकरणमा अनि यो कमर्सियलाइजेसनमा अहिले थुप्रै स्थानीय निकायका थुप्रै कार्यक्रमहरू आएका छौँ. हामी चाहिँ त्यो सहकार्यमा काम गर्दा उहाँहरूलाई पनि किसानसम्म पुग्न चाहिँ सहज भयो.
र हामीलाई पनि चाहिँ यो हामीले हाम्रो जुन टार्गेट किसान साना किसानहरू छ उहाँहरूलाई चाहिँ माथि उठाउनलाई चाहिँ विभिन्न किसिमको अरू अरू स्टेक होल्डर्सबाट पनि सहयोग भयो. त्यो हिसाबले चाहिँ एउटा पोजिटिभ डिरेक्सनमा गइरहेछ. कृषि मात्रै छ कि अन्य काम पनि गरिरहेछ तपाईँको संस्थाले? हाम्रो प्राइमेरीली कृषि हो. त्यसमा हामीले अघि पनि भन्यो पशुवस्तु यो दुईवटा खसी र दुध हाम्रो प्राइमेरी भ्यालु चेन हो. यो सँगसँगै अब दुधमा पनि हामी आत्मनिर्भर छौँ. के छ उत्पादनको अवस्था, के छ बजारको अवस्था दुधको? दुधमा पनि करिब करिब हामी अहिले हामी जुन इम्पोर्ट गर्छौँ दुधमा चाहिँ दुग्ध दुग्धजन्य पदार्थहरूको इम्पोर्टेसन चाहिँ छ. जस्तै अब यहाँ चाहिँ त्यो फेरि छुट्टै विषय पाटोको विषय भयो. लिक्विड मिल्क भन्दा पनि जुन हामीलाई आइसक्रिम अलिकति क्वालिटीको आइसक्रिम चाहिएको छ होइन, क्वालिटीको चाहिँ चिज चाहिएको छ, क्वालिटीको चाहिँ हामी बटरहरू छ, ती त्यस्ता वस्तुहरू चाहिँ हामी अझै पनि दुग्धजन्य पदार्थहरू चाहिँ हामीले ठुलो अमाउन्टमा चाहिँ इम्पोर्ट गरिरहेछौँ. भनेपछि त्यो त्यसलाई पनि अब विस्थापन गर्ने हो र हामी त्यस्ता त्यो क्वालिटीको प्रडक्ट पनि स्वदेशमै उत्पादन गर्ने हो भने त्यसलाई भिन्नै किसिमको स्ट्राटेजीमा जानुपर्छ भनेर अहिले पनि हामीले अर्को टा दुधको परियोजना पनि काम गरिरहेछौँ. पशुसेवा विभागसँग सहकार्य गरेर, कृषि मन्त्रालयसँग सहकार्य गरेर अब त्यो किसिमको चाहिँ जुन हामी विभिन्न मुलुकबाट हामी आयात गर्छौँ दुग्धजन्य पदार्थहरू, त्यही क्वालिटीको उत्पादन गर्न हाम्रो देशमा अरू के चाहिन्छ त व्यवस्था होइन? सरकारी तवरबाट नीतिगत हिसाबको किसिमको कुन किसिमको चाहिँ प्रावधान हुनु पऱ्यो, हामी किसानहरूलाई कसरी तयार गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो पाटो. यसमा अब दुधको पनि छुट्टै हाम्रो एउटा परियोजना हाम्रो काम भयो. यसरी देशको विकास हुन सक्छ यस्ता कार्यक्रमहरूले, यस्ता योजनाहरू. हजुर हजुर. अनि आगामी योजनाहरू के बनाउनु भएको छ तपाईँको संस्थाले बनाएको छ? हामी चाहिँ अब एउटा कस्तो छ भने यो यी किसानहरू चाहिँ एकदम सक्षम भएर उनीहरूको संस्थाहरू बलियो भयो भने दूरगामी हिसाबले उनीहरूको आर्थिक अवस्था बलियो हुने अवस्थाहरू, रोजगार सृजना, आर्थिक अवस्था. अब हामी जस्तो संस्था भनेको सर्टेन म्यान्डेट लिएर काम गर्ने हो. अनि त्यसपछि हाम्रो चाहिँ हाम्रो एउटा मुख्य ध्येय के हुन्छ भने यो परियोजना सकिएपछि त्यो काम चाहिँ निरन्तर हिसाबले अगाडि बढोस्, त्यो सस्टेनेबिलिटीको हिसाबले रूपमा चाहिँ यो अगाडि बढोस् होइन. त्यो हिसाबले हाम्रो एउटा प्रमुख पाटो भनेको चाहिँ यो जुन किसानका संस्थाहरू बन्छन् उनीहरूलाई चाहिँ बलियो बनाउने, अहिले परियोजनाले सहयोग गरेर जुन कामहरू भइरहेछ त्यो कामहरू चाहिँ यी किसानको संस्थाहरूले गर्न सक्ने अवस्थामा पुर्याउने, सक्षम बनाउने, किसानको संस्थाहरूलाई बलियो बनाउने भन्ने छ. अनि अब कुनै हिसाबले अहिले हामीसँग करिब हामीसँग 231 सहकारीहरू हामीले काम गरेको क्षेत्रहरूमा छन् होइन. ती सहकारीहरूको कुनै किसिमको अर्को सञ्जाल बन्यो भने देशभरिका सहकारीको यिनीहरूले यो यसरी लाग्ने किसानहरूको चाहिँ एउटा ठुलो चाहिँ एउटा संस्था बन्छ. त्यसले चाहिँ भोलिका दिनहरूमा त्यो जनशक्ति तपाईँहरूले उत्पादन गरिरहनु भएको छ किसानहरू समृद्धिको लागि, आर्थिक समृद्धिको लागि मेन भने त एउटा हाम्रो दीर्घकालीन लक्ष्य भनेको किसानका संस्थाहरूलाई बलियो बनाउने. भोलिका दिनहरूमा जुन किसिमले साना किसानहरूले चाहिँ अहिले पनि कुरा प्रफिटेबिलिटीमा कम्प्रोमाइज भएको छ, त्यो त्यसमा चाहिँ उहाँहरूको चाहिँ कम्प्रोमाइज गर्नु नपर्ने अवस्था चाहिँ आओस् एउटा त्यो पाटो भयो भने. अर्को पाटो हामीले हेरिरहेको चाहिँ यो हामीले खाद्य वस्तु हेर्ने हो भने, कृषिजन्य पदार्थ हेर्ने हो भने त्यसको एकदम धेरै प्रफिट चाहिँ भ्याल्यु एडिसनमा छ कि. मानिलिउँ तपाईँले आलुको चिप्स खानुहुन्छ होइन, त्यो चिप्स उत्पादनको संस्थाले जति चाहिँ मुनाफा कमाउँछ त्यति त्यो आलु उत्पादन गर्ने किसानले कमाउँदैन होइन. अब हामीलाई कन्ज्युमरहरू चाहियो त्यो वस्तु होइन. अब त्यस्तो दुधको कुरा गर्ने हो भने आइसक्रिम बेच्दाखेरि जति चाहिँ आइसक्रिम उत्पादन गर्ने संस्थालाई जति प्रफिट हुन्छ त्यति त्यो दुध उत्पादन गर्ने किसानलाई प्रफिट छैन. हाम्रो एउटा प्रयास चाहिँ एउटा कृषि क्षेत्रमा किसानहरूले नै एउटा फाइदा लिन ओन गर्ने चाहिँ प्रोसेसिङको प्लान्टहरू हुनु पर्यो भनेपछि त्यो प्रोसेसिङको क्षेत्रमा चाहिँ किसानहरू चाहिँ लागे भने उहाँहरूले ओन गरेको चाहिँ इन्डस्ट्री भयो भने चाहिँ यो प्रोसेसिङबाट आउने मुनाफा पनि किसानसम्म पुग्छ भन्ने त्यो एउटा चाहिँ लङ टर्म हिसाबले त्यो चाहिँ सोच छ. र अहिले चाहिँ मासुको प्रोसेसिङको हिसाबले हामीले चाहिँ यो खसीको नै हामीले यो एबेटोरिजहरू यो स्लट बनाउने क्रममा छौँ. त्यो चाहिँ किसानहरूको 50% बढी स्वामित्वमा बन्ने भन्ने छ. सायद यो सक्सेसफुल भएपछि एउटा कृषि क्षेत्रमा
कृषिको चाहिँ यो उद्यम कृषिमा सम्बन्धित उद्योगहरू चाहिँ किसानको ओनरसिपमा कसरी हुनसक्छ त भन्ने त्यसको एउटा मोडलहरू बन्छ होला भन्ने चाहिँ हामीले त्यसलाई टार्गेट राखेर हाम्रो आगामी कार्यक्रममा चाहिँ किसान यो उद्यमको क्षेत्रमा कृषिजन्य उद्योगहरूमा पनि किसानको पार्टिसिपेसन हुनुपर्छ त्यसको लागि कुन हिसाबको मोडलमा जानुपर्छ अहिले हामी 4P भन्छौँ पब्लिक सेक्टर सरकार प्राइभेट सेक्टर अरू बाँकी चाहिँ प्राइभेट सेक्टर र किसानहरू प्रड्युसर्सहरू त्यो तिनवटाको पार्टनरसिपमा चाहिँ यी उद्यमहरू बन्न बन्नुपर्छ त्यसले गर्दाखेरि किसानहरूसम्म चाहिँ हामी रिटेलमा हामी जुन प्रडक्ट खान्छौँ नि उपभोग गर्छौँ हामीले तिरेको पैसाको चाहिँ किसानहरूसम्म त्यसको चाहिँ नाफा त्यहाँसम्म पुगोस् नभए त भोलिको दिनमा के हुन्छ हेर्नुहोस् है हामी कन्ज्युमरको हिसाबले पनि हामी एकदम अवेर हुन जरुरी छ अहिले यावत किसानहरू उहाँको छोराछोरीहरू किसान भएको हेर्न चाहनुहुन्न किनभने मेहनत ज्यादा छ दुःख धेरै छ रिस्क अत्यन्त धेरै छ कहिले बाढी आउँछ पानी पर्दैन सम्मान गर्दैन उनीहरूको चाहिँ पेसाको सम्मान छैन होइन अनि मूल्य पनि छैन मूल्य त्यसपछि अनि प्रफिट पनि छैन भनेपछि कुनै पनि किसान बाउ आमाले छोराछोरी किसान नबनाउने अवस्था छ त्यो किसान पेसालाई सम्मानित बनाउने र परिचय दिने कुरा हुन्छ अधिकारका कुराहरू हुन्छ र अनि प्रफिटेबल बनाउन सकिएन भने भोलि कृषि पेसामा लाग्ने कोही पनि भएन भने हामी तपाईँ हामी के खान्छौँ त होइन त्यो हिसाबले हामी उपभोक्ताहरू आउन सक्छ भनौँ न अब अहिले नै हामी कति सुन्छौँ खेतहरू बाँझै रह्यो अरे अनि अब माइग्रेट बालीहरू बिचमा औषधि छर्न नपाएर मरे भन्ने कुराहरू पनि छ त्यसले गर्दा यो कृषि पेसा चाहिँ सम्मानित पेसा हो बन्नुपर्ने र कृषि कार्यमा लाग्ने चाहिँ सबै किसान दाजुभाइ दिदीबहिनीलाई चाहिँ अप्रोप्रिएट किसिमको नाफा हुनुपर्ने अवस्था चाहिँ आउनुपर्छ त्यही ध्येयलाई लिएर चाहिँ हामीले यो हरेक वर्ष स्ट्राटेजीहरू चाहिँ त्यतातिर निर्दिष्ट छन् उत्पादन वृद्धि गर्ने किसानलाई सम्मान गर्ने प्रोत्साहन गर्ने दिवसहरू त हामी मनाउँछौँ त्यो पनि ठिकै हो त्यो पनि ठिकै हो दिवसहरू मनाउँछन् एक दुईवटा किसानहरू सम्मानित हुन्छन् तर यावत किसानहरूको कृषि पेसा नै सम्मानित हुनलाई चाहिँ अलि भिन्न किसिमको स्ट्राटेजीहरू अवधारणाहरू अलिक फरक तरिकाको ल्याउनु पऱ्यो र अनि अर्को मुख्य कुरा त्यसमा चाहिँ नाफा भएन त्यसबाट चाहिँ तपाईँको जीवन चलेन तपाईँलाई काम गर्दा अत्यन्त दुःख हुने रिस्क धेरै हुने नाफा नहुने भनेपछि त्यो पेसामा गाह्रो भएको छ नि कृषि पेसाबाट जीवन धान्नलाई गाह्रो छ नि छोराछोरी पढाउन परिवार पाल्नलाई एउटा दुई चार पैसाले केही गरौँ भने त अहिले पनि समस्या छ नि कसरी यसलाई त्यही भएर हामीले चाहिँ के मैले अघि पनि भने कृषिजन्य उद्यमहरूमा पनि किसानहरूको स्वामित्व हुनुपर्छ एउटा त्यो पाटो भयो अर्को जति पनि कृषिजन्य पदार्थहरूको बिक्री वितरण हुन्छ त्यसबाट यो रिटेल प्राइसको एउटा अप्रोप्रिएट किसिमको चाहिँ पोर्सन किसानलाई जाने सक्ने किसिमको सिस्टमहरू बन्नु पऱ्यो त्यसमा चाहिँ एकातिर कृषकहरूको क्षेत्रमा पनि उहाँहरूको पाटोमा पनि उत्पादकता बढाउने फार्म प्रोफिटेबिलिटी बढाउने त्यो कामहरू हुनु पऱ्यो नि यता राज्यको तर्फबाट पनि स्वदेशी उत्पादनहरूलाई प्रोत्साहन गर्ने खालको चाहिँ नीति कार्यक्रम औजारहरू चाहिँ होइन आधुनिकीकरण गर्ने कुराहरू र अनि अब त्यो सरकारले ल्याएको कार्यक्रम ठिक छ कृषिलाई भनौँ आधुनिकीकरण गर्ने व्यवसायीकरण गर्ने भनेर कार्यक्रमका हिसाबले अत्यन्तै राम्रा कार्यक्रमहरू छन् होइन अनि एउटा मेरो त्यसमा प्रश्न चाहिँ हामीसँग यावत भएका साना किसानहरू अत्यन्तै ठुलो सङ्ख्यामा साना किसान भएको देशमा चाहिँ यी कार्यक्रमहरूले त्यो साना किसानलाई कसरी समेट्छ भन्ने एउटा प्रश्न रहन्छ अनि अर्को चाहिँ यसको कार्यान्वयन पक्ष पनि कति बलियो छ त यो यी हामीले योजनाहरूको हिसाबले हेर्ने हो भने यी अत्यन्तै दूरगामी अत्यन्तै अत्यन्तै एउटा लक्ष्य यो कृषि क्षेत्रलाई चाहिँ माथि उठाउने लक्ष्य लिएर बनेका कार्यक्रमहरू छन् कार्यक्रम हिसाबको हिसाबले तिमीलाई त्यो धेरै त्यसमा चाहिँ ती इस्युजहरू छैनन् एउटा चाहिँ अत्यन्त सुन्दर कार्यक्रम छ तर लक्षित वर्गसम्म पुग्न सकेका छैन हजुर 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 कतिपय अनुदानकै कुराहरू कृषि अब बाटेमा बिलाउँछ हराउँछ अब त्यसमा हामीले पनि पहिरवे गर्नु पर्यो होइन त्यसमा चाहिँ अब कतिपय अब अहिले यो मैले अघि भने नि यो चाहिँ जुन सहुलियत ऋणको कुराहरू छन् ती पनि साना किसानसम्म कसरी पुग्छ त ब्याङ्कहरू त त्यो सबै किसानहरूसँग पुग्न सक्ने अवस्थाको उहाँहरूको क्षमता त छैन
तर सरकारले यसमा तीन तहको सरकार छ नि त, स्थानीय सरकारले त ध्यान दिन सक्छन् त, स्थानीय सरकारले थाहा हुन्छ नि वास्तविक अरू कुनै संयन्त्र छ त त्यो पनि हामीले पहिचान गर्नुपर्छ। मैले अहिले भने यो हामीले काम गरेको ठाउँमा चाहिँ सहकारीहरूलाई चाहिँ हामीले ब्याङ्कसँग चाहिँ यो सम्वादमा राखेका छौँ, त्यसले गर्दाखेरि एउटा सहकारले 2,000-3,000 किसानको जिम्मा लिन सक्ने अवस्था रहन्छ। त्यसरी विभिन्न अरू संयन्त्रहरू पनि हुन्छन् जसलाई चाहिँ हामीले यो यो बिचमा एक्टिभेट गर्नुपर्ने हुन्छ। अब यो इन्सुरेन्स कृषिको यो कृषि एग्रिकल्चर इन्सुरेन्समा पनि सरकारले राम्रो बिमाको व्यवस्था, अहिले त अब 80% चाहिँ त्यसको प्रिमियमको पे गर्ने भन्ने अवस्था छ। अगेन हामीले एउटा त्यसलाई रिभ्यू गर्नुपर्ने चाहिँ त्यसबाट चाहिँ कति प्रतिशत चाहिँ साना किसानहरूको पहुँच त्यो कृषि बिमामा पुगेको छ त। अब हामीले चाहिँ अगेन सहकारीहरूलाई चाहिँ मोबिलाइज गरेर कृषि बिमा मा साना किसानको पहुँच बढाउने हिसाबको कामहरू पनि गरिरहेछ। भनेपछि आयोजनाका हिसाबले ती राम्रा छन् र त्यसलाई चाहिँ अब यो लक्षित वर्गसँग पुर्याउने संयन्त्र हाम्रो ठिक छ कि छैन, त्यसलाई चुस्त दुरुस्त बनाउने के गर्नुपर्छ भन्ने पाटाहरूमा ध्यान दिनुपर्छ। र एनजिओको अब चर्चा गर्छौँ, यो कस्तो खालको संस्था हो, यसले के काम गर्छ, यसको उद्देश्य चाहिँ के हो? हामी हेफर इन्टरनेसनल एउटा यो युएस बेस्ड इन्टरनेसनल संस्था हो। हामी चाहिँ यो यो एलिभेसन अफ हङ्गर एन्ड पोभर्टी भन्छ, यो यो संसारबाट भोकमरी र गरिबीलाई चाहिँ उन्मूलन गर्ने भन्ने त्यो मिसनबाट ड्रिभन संस्था हो। अहिले हाम्रो मुलुकभरि विश्वभरि हेर्ने भने 25 जति मुलुकहरूमा हाम्रो कन्ट्री अफिस, नेपाल जस्तो कन्ट्री अफिसबाट काम भइरहेको छ। र अनि अब यो धेरै पुरानो संस्था हो होइन, 1944 सुरु भएको संस्था हो। विभिन्न समयमा चाहिँ इभन जापानमा, साउथ कोरियामा पनि यो संस्थाले काम गरेका थियो। ती मुलुकहरू चाहिँ अहिले एकदमै विकसित मुलुकहरूमा चाहिँ परिवर्तन भएका छन्, त्यतातिर उहाँहरूको चाहिँ अगाडि बढेको छ पाटो। त्यो हिसाबले करिब 125 मुलुकहरूमा अहिले विभिन्न समयमा काम गरेको छ। नेपालमा पनि अब यसको सुरुवात चाहिँ दोस्रो विश्वयुद्धताका होइन, जब चाहिँ थुप्रै देशहरू चाहिँ युद्ध पीडित भए, बालबालिकाहरू भोकै भए, त्यहाँ चाहिँ दुध बाँड्ने हिसाबले चाहिँ एउटा चाहिँ च्यारिटी सुरु भएको थियो होइन। तर दुध बाँडेर त कहिले पनि नसकिने होइन, अनि दुधभन्दा चाहिँ एउटा गाई नै बाँड्यो भने त त्यसले चाहिँ अलिकति लामो समय सस्टेनेबल रिजल्ट हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी गाई बाँड्नेबाट सुरु भएको चाहिँ मिसन हो होइन। त्यही भएर हेफर भन्ने शब्दको चाहिँ तात्विक अर्थ चाहिँ कोरिली गाई भन्ने रहन्छ अङ्ग्रेजीमा होइन। हेफर बाँडेको बाँडेर सुरुवात भएको यो मिसन भएको संस्थाको नाम हेफर इन्टरनेसनल रहनु भयो। लामो समयसम्म हामीले विभिन्न मुलुकहरूमा यो उच्च नस्लका पशुवस्तुहरू पुर्याउने काम पनि गर्थ्यो यो संस्थाले होइन। त्यही क्रममा नेपालको पनि कुरा गर्ने हो भने 1950 चाहिँ उच्च नस्लका पशुवस्तुहरू चाहिँ हेफरले तत्कालीन सरकारको मागमा चाहिँ यहाँ ल्याएका थिए होइन, गाई, सुँगुर आदि इत्यादि होइन। त्यो भनेपछि हाम्रो हेफर संस्थाको र नेपालको पशु विकासको चाहिँ एकदम लामो सम्बन्ध, 50 सम्बन्ध छ। त्यो अब अहिले चाहिँ हामी सामाजिक विकासका हिसाबले हाम्रो कार्यक्रमहरू लक्षित छन्। गरिबीको कुरा गर्ने हो भने एउटा हामीले हाम्रो लामो 70 लामो अनुभव हेफरको हामीले हाम्रो ठम्या के छ भने कोही गरिब किन हुन्छन् त भन्दाखेरि रिसोर्सेस नभएर मात्रै पनि होइन होइन, तपाईँसँग क्यापिटल छैन, रिसोर्सेस छैन, तब त्यसले मात्रै तपाईँलाई गरिब बनाएको, तपाईँको सोच नै गरिब छ होइन। अब अझ नेपालको कन्टेक्स्टमा कुरा गर्ने भने म गरिब परिवारमा जन्मेँ, मेरो भाग्य नै हो। अब दलित परिवारमा जन्मेँ, मेरो भाग्य जग्गा जमिनलाई लिएर मान्छेले मूल्याङ्कन गर्छ, त्यस्तो त्यो त्यो अवस्थाबाट चाहिँ त्यो त्यो मानसिकता गुज्रेको छ भने त्यो सबभन्दा पहिलो त सबभन्दा कठिन काम भनेको त्यो मानसिकताबाट ओभरकम गर्नु पऱ्यो होइन। म अरू कुनै सक्षम व्यक्तिभन्दा कम छुइनँ होइन, म एउटा एज अ इन्डिभिजुअल होइन, मसँग त्यो क्षमता छ, त्यसलाई हामी पर्सनल ट्रान्सफर्मेसन भन्छौँ होइन। मसँग रिसोर्सेस पनि छ होइन, म त्यो चाहिँ अरू कुनै एउटा व्यक्तिभन्दा कुनै पनि हिसाबले कम सक्षम छुइनँ, म शिव ज्ञान क्षमता विकास गर्न सकिन्छ, म पनि आफूसँग भयो भने त्यही हो मेरो सम्पत्ति भनेर सोच्नु पर्यो। एक्ज्याक्टली, अनि त्यो सोचबाट सुरु प्रेरित गर्छौँ हामी, नभए त धेरै धेरै गरिब, धेरै पिछडिएका वर्गहरू चाहिँ अब मेरो भाग्य नै हो, जन्म यही लिएर आएको भने त्यो सोमा एउटा पाटो भन्ने सामाजिक दोष दिने त्यसलाई चाहिँ अब त्यसमा सम्मेलन गर्ने भन्नु अवस्था यही हो भने भने पूर्व जन्मको फल हो भन्ने होइन, यस्ता यस्ता कुराहरू छन्। पहिलो त त्यसलाई चिर्नु आवश्यक रहन्छ त्यो एउटा व्यक्तिगत हिसाबले, अनि अर्को प्रमुख पाटो चाहिँ यस्ता व्यक्तिहरूको चाहिँ एउटा सङ्गठन समूह बनायो भने त्यो बलियो हुन जान्छ। सामाजिक पुँजीको विकास भन्छौँ हामी, सामाजिक पुँजीको विकास एउटा हाम्रो काम चाहिँ एउटा सामाजिक पुँजीको विकासतर्फ केन्द्रित छ भने अर्को चाहिँ टेक्निकलतिर। अब अघि मैले भने
खसी दूध तरकारी होइन यी यी वस्तुहरूको उत्पादन उत्पादकत्व त्यसका टेक्निकलिटिज त्यसको कमर्सियलाइजेसन त्यसको चाहिँ इनोभेसन त्यसको टेक्नोलोजी त्यतातिर चाहिँ आफ्नो उद्देश्य अनुसार काम गरिरहेछ होइन प्रभाव छरिरहेछ देशमा जोवा दिइरहेछ हजुर हामी अत्यन्तै त्यसमा चाहिँ अर्को हामीलाई हामी सहकार्य जुन गर्छौँ नेसनल लेभलको मन्त्रालय विभाग स्थानीय सरकारसँगको सहकार्य हाम्रो अत्यन्तै राम्रो छ हामीले अत्यन्तै राम्रो सहयोग पाएछौँ एक किसिमले भनौँ न कतिपय बस छलफलहरूमा त्यो सरकारी संयन्त्र र एनजिओहरूको चाहिँ तालमेल नमिलेको धेरै कुराहरू आउँछ तर हामीले चाहिँ हाम्रो चाहिँ सहकारी यो मन्त्रालय फेडरल लेभलको मन्त्रालयदेखि लिएर स्थानीय सरकार अत्यन्तै राम्रो छ त्यसले पनि हामीलाई सहयोग पुर्याएको छ हाम्रो काम गर्नलाई र अहिले सँगसँगै हामी अरू प्राइभेट सेक्टरसँग ब्याङ्क इन्सुरेन्स कम्पनीज अनि अरू चाहिँ यो भेन्डर्सहरूसँग पनि अत्यन्त नजिक भएर काम गरेछौँ यो विन विन किसिमको सिचुएसन क्रिएट भयो भने चाहिँ उपलब्धि प्राप्त गरिरहेको छ हजुर हामी सन्तुष्ट छौँ समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर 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 हजुरलाई धन्यवाद हस् आज हामीले कार्यक्रम विशेष संवाद पानिना जोशीजीलाई निम्ति आएका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन एसडी हेर्दै गर्नुहोला नमस्ते